हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी पढ्छौँ अल्डिहाइड एन्ड किटोनको अर्को रियाक्सनको टाइप जसलाई हामीले के भन्छौँ भने रिडक्सन रियाक्सन भन्छौँ। ओके, रिडक्सन रियाक्सनमा आज हामी के पढ्छौँ भने यसमा हामीले अल्डिहाइड र किटोनलाई कसरी हामीले रिड्युस गर्न सक्छौँ भन्ने कुरालाई हामी डिस्कसन गर्छौँ। ओके, विदाउट वेस्टिङ टाइम लेट्स स्टार्ट आवर मेन टपिक रिडक्सन रियाक्सन्स। फर्स्ट अफ अल बुझ्नुस् त रिडक्सन भनेको के? रिडक्सन भनेको एडिसन अफ हाइड्रोजन। अक्सिडेसनमा हामीले के गर्थ्यौँ? अक्सिजनलाई जोड्ने काम गर्थ्यौँ भने रिडक्सनमा हामीले के गर्छौँ भने हाइड्रोजनलाई जोड्ने काम गर्छौँ। कुनै पनि ग्रुप, कुनै पनि कम्पाउन्ड्समा हामीले जोड्ने काम गर्छौँ। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ नि? ओके, फर्स्ट अफ अल हामीले के गर्यौँ भने रिडक्सन अफ हाइड्रोकार्बन, जस्तै अल्डिहाइड र किटोनलाई हामीले कसरी हाइड्रोकार्बनमा करस्पोन्डिङ हाइड्रोकार्बन्सहरूमा रिड्युस गर्न सकिन्छ भन्ने कुरालाई हामी डिस्कसन गर्छौँ। फर्स्टमा चाहिँ हाम्रो के छ भने क्लेमेन्सन रिडक्सन। ठिक छ, क्लेमेन्सन रिडक्सन यसको मेकानिजम तपाईँले हेर्न चाहनुहुन्छ भने प्रिभियस च्याप्टरमा मैले राखिदिएको छु। अगाडिको नेम रियाक्सनमा मैले राखिदिएको छु। त्यसबाट तपाईँहरूले क्लेमेन्सन रिडक्सनको मेकानिजम राम्रोसँग बुझ्न सक्नुहुन्छ। एन्ड त्यसपछि उल्फ किस्नरको पनि मैले बनाएर राखिदिएको छु। त्यहाँबाट तपाईँहरूले यसको डिटेल मेकानिजम तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यहाँबाट पनि हेर्नुहोस् यसको मेकानिजम। ओके, आज हामी यसमा बेसिक लेभलमा हामी यसको स्टडी गर्छौँ। क्लेमेन्सन रिडक्सन भनेको हो चाहिँ के? क्लेमेन्सन रिडक्सन भनेको के हो भने बुझ्ने कोसिस गर्नुहोस् पहिला। क्लेमेन्सन रिडक्सन रिडक्सन अफ अल्डिहाइड हो। यो चाहिँ अल्डिहाइड र किटोन, यसलाई हामीले के लेख्न सकिन्छ भने रिडक्सन of aldehyde and ketone in the presence of amalgamated यसलाई चाहिँ लेख्नुस् त, यसलाई त्यति धेरै लेख्नु पर्दैन। रिडक्सन अफ अल्डिहाइड एन्ड किटोन इन द प्रेजेन्स अफ जिंक Hg with के गर्नुस् भने with concentrate HCl to form alkane is known as Clemenson reduction, क्लेमेन्सन रिडक्सन। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ तपाईँहरूले? ल, त्यसपछि अब हेर्नुहोस् त क्लेमेन्सन रिडक्सनमा हामी एउटा रियाक्सन्स लेखौँ त के हुन्छ होला। जस्तै अल्डिहाइड छ, RC डबल बोन्ड H छ, यसमा हामीले के गर्यौँ भने हाइड्रोजन राख्यौँ। हाइड्रोजन राखेपछि हाम्रो के फर्मेसन हुन्छ भने जिङ्कसँग अमलगमेटेड जिङ्क राख्यौँ हामीले। अमलगमेटेडको मिनिङ यसमा हामीले Hg युज गर्छौँ, त्यसैलाई हामीले के भन्छौँ भने अमलगम भन्छौँ। यसलाई हामीले अमलगमेटेड जिङ्क भन्छौँ यसलाई हामीले। एन्ड यसमा हाम्रो के फर्मेसन हुन्छ भने RCH, हेर्नुहोस् त यसमा RCH3 भन्छौँ हामीले, CH2H। ठिक छ, एउटा हाइड्रोजन आयो। त्यसपछि हाम्रो के निस्किन्छ? यसमा वाटर निस्किन्छ। हेर्नुहोस् त एकचोटि रिडक्सन रियाक्सन्समा हामीले के गर्छौँ भने यसमा हाम्रो फाइनली फर्मेसन हुन्छ। ओके, ल यसरी बुझ्नुहोस् तपाईँहरूले। वाटर निस्किन्छ यसमा। ठिक छ, ल हेर्नुहोस् त यसलाई हामीले के लेख्न सकिन्छ? यसलाई हामीले 3 लेख्न पनि सकिन्छ यसमा। बुझ्नुहोस् है, राम्रोसँग बुझ्नुहोस् यसमा। ओके, ल त्यसपछि अब हेर्नुहोस् त यसमा हामीले कुनै एउटा ग्रुप राख्यौँ। जस्तै हामीले यसमा यो अल्डिहाइड युज गर्यौँ भने हामीले युज गर्यौँ। त्यस्तै हामीले अर्को अल्डिहाइड एउटा युज गर्छौँ, C डबल बोन्ड H प्लस यसमा 4 ब्यालेन्स गर्नको लागि यसमा 4 राख्नुहोस्। र 4 राखिसकेपछि हेर्नुहोस् त 3 4 यो 5 3 5। ठिक छ, ल त्यसपछि हेर्नुहोस् त 4 हाइड्रोजन, त्यसपछि हाइड्रोजन राख्नुहोस्, जिङ्क राख्नुहोस्, Hg राख्नुहोस्, त्यसपछि कन्सन्ट्रेट HCl राख्नुहोस्। त्यसपछि हाम्रो के फर्मेसन हुन्छ भने CH3 प्लस H2O को फर्मेसन हुन्छ हाम्रो। अब यसलाई ब्यालेन्स गर्न खोज्नुहुन्छ भने 3 1 कति हुन्छ 4 हुन्छ, यो मिलाएर के हुन्छ 5 हुन्छ। एन्ड त्यसपछि हाम्रो के हुन्छ भने 3
3 6 7 8 हुन्छ यसमा चाहिँ। त्यसैले हामीले के गर्छौँ भने यसमा 4 राख्छौँ र 4 राखेपछि हाम्रो के हुन्छ भने कम्प्लिटली ब्यालेन्स्ड हुन्छ। यसमा हामीले यसलाई के युज गर्यो एसिटाल्डिहाइड हामीले यसमा युज गर्यौँ। एन्ड त्यसपछि हामी अर्कोमा जान्छौँ। हेर्नुहोस् त अर्कोमा हेर्दाखेरि यसबाट हामीले यसरी जान्छौँ। यसरी जाँदाखेरि हाम्रो के फर्मेसन हुन्छ भने यसमा रिडक्सन त्यस्तै हामीले किटोनलाई लेख्न सक्छौँ। किटोनलाई लेख्नुहोस् त तपाईहरुले हेर्नुहोस् त आर सी डबल बोन्ड आर प्लस एच यो राख्दाखेरि त्यसपछि हाम्रो के भयो भने जिंकसँग एचजी राख्यौँ र एचजीसँग हामीले कन्सन्ट्रेट HCl राख्यौँ। यो राखिसकेपछि हाम्रो के फर्मेसन भयो भने RCH2R प्लस H2O को फर्मेसन भयो र हाम्रो त्यस्तो टाइपको एउटा हाइड्रोकार्बन्सको फर्मेसन भयो। त्यस्तै हेर्नुहोस् त अर्को CH3 C डबल बोन्ड CH3 प्लस हाइड्रोजन त्यसपछि जिंकसँग Hg राख्नुहोस् र कन्सन्ट्रेट HCl राख्दाखेरि हाम्रो के फर्मेसन हुन्छ भने CH3 CH2 CH3 प्लस H2O यो भनेको के प्रोपेनको फर्मेसन भयो र यसमा हामीले हाइड्रोजनलाई ब्यालेन्स गर्दाखेरि कति राख्नुपर्छ 3 यसमा हेर्नुहोस् त कतिवटा छ 3 6 7 8 9 10 10 वटा छ भनेपछि 3 3 6 यसमा 4 राख्दाखेरि हाम्रो के हुन्छ यो ब्यालेन्स्ड हुन्छ। ठीक छ यहाँसम्म क्लियर हुनुहुन्छ तपाईहरु। ल त्यसपछि नम्बर बी मा छ हाम्रो उल्फ-किस्नर रिडक्सन। उल्फ-किस्नर रिडक्सनमा हाम्रो के छ भने यसमा हाइड्रोजन हामीले कसरी युज गर्छौं भन्ने कुरालाई हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौं यसलाई। ओके ल यसमा हामीले हाइड्रोजन राख्छौं र हाइड्रोजन राखिसकेपछि हाम्रो के फर्मेसन हुन्छ भने फर्स्ट अफ अल हाइड्रोजोनको फर्मेसन हुन्छ र त्यसपछि हाम्रो के बन्छ भने त्यसपछि हाम्रो बल्ल हाइड्रोकार्बन्सको फर्मेसन हुन्छ। अब हेर्नुस् त यसमा नम्बर बी मा छ हाम्रो उल्फ-किस्नर। अब यसलाई एकचोटी मेट्छु म मेटेर तपाईहरुलाई डिटेलमा भन्न कोसिस गर्छु म यसलाई। हेर्नुस् त यही मेट्छु है म यसलाई मात्र मेट्छु। तपाईहरुले लेखिसक्नु भयो होला है लेखिसक्नु भयो ओके लेखिसक्नु भयो। त्यसपछि अब म फेरि अर्कोमा जान्छु। नम्बर बी मा छ हाम्रो नम्बर बी मा के छ हाम्रो नम्बर बी मा छ हाम्रो उल्फ-किस्नर रिडक्सन। नम्बर बी छ हाम्रो उल्फ-किस्नर रिडक्सन जसमा हामीले के गर्छौं इथाइलिन ग्लाइकोल हामीले युज गर्छौं। हेर्नुस् त रिडक्सन अफ अल्डिहाइड एन्ड कीटोन रिडक्सन अफ अल्डिहाइड एन्ड कीटोन in the presence of hydrazine and ethylene glycol at 200 degrees Celsius to form hydrocarbon is known as के भन्छ यसलाई उल्फ-किस्नर रिडक्सन भन्छ हामीले यसलाई। ठीक छ अब त्यसपछि हेर्नुस् त कुनै पनि एउटा अल्डिहाइड छ हामीसँग अल्डिहाइडलाई मैले राखे र मैले के गरे NH2 युज गरे। यसले के गर्छ हामीलाई थाहा छ यहाँ जान्छ। हेर्नुस् यसलाई मैले अलिकति बुझाउँछु। ल यसमा हाम्रो हेर्नुस् त यसलाई हामीले के जान्छ त्यसपछि यो ग्रुप यता शिफ्ट हुन्छ र यो के हुन्छ माथि जान्छ र माथि OH ग्रुप आएर बस्छ र यसमा हामीले जोडौं त यसलाई हामीले R सँग CH माथि के हुन्छ हाम्रो माथि OH ग्रुप आउँछ त्यसपछि माथि OH तल के हुन्छ C माथि तल के नाइट्रोजनसँग हाइड्रोजन NH2। अब यो के हुन्छ यो ग्रुप र यो ग्रुप निस्किन्छ हाम्रो र यसमा के हुन्छ डबल बोन्डको फर्मेसन हुन्छ। हेर्नुस् त कस्तो हुन्छ डबल बोन्डको फर्मेसन भयो। डबल बोन्ड कसरी आउँछ हेर्नुस् त डबल बोन्ड हेर्नुस् त RCH डबल बोन्ड कता डबल बोन्ड नाइट्रोजन NH2 यसरी आउँछ हाम्रो र यसरी आइसकेपछि हामीले के गर्छौं भने यसमा इथाइलिन ग्लाइकोल्सको युज गर्छौं। इथाइलिन ग्लाइकोल हेर्नुस् त अब
यसमा हेर्नुस् त इथाइलिन ग्लाइकोल, हामीले यसमा इथाइलिन ग्लाइकोल युज गर्छौं। इथाइलिन ग्लाइकोल एट 200 डिग्री सेल्सियसमा राख्यो भने हाम्रो के फर्मेसन हुन्छ भने हाम्रो आउँछ RCH3 प्लस NH2 सँग हाम्रो के छ NH3 आउँछ। त्यसपछि हेर्नुस् त यसमा यो राइट छ कि रङ छ एकचोटी चेक गर्नुस् त तपाईहरु। नाइट्रोजन हेर्नुस् त यसमा हाम्रो हेर्नुस् त यसमा के फर्मेसन हुन्छ भने N2 को फर्मेसन हुन्छ। ख्याल गर्नुस् है। N2 CH3 आइसक्यो, हाइड्रोजन यता आइसक्यो भनेपछि एउटा हाइड्रोजन यता आयो भनेपछि यसलाई हामीले के भन्न सक्छौं हाइड्रोजोन भन्न सक्छौं। हामीले यसलाई हाइड्रोजोन भन्छौं र यसलाई हामीले के भन्छौं अल्केन भन्छौं। यसलाई हामीले के भन्छौं भने हाइड्रोकार्बन अल्केन, यसलाई हामीले के भन्छौं हाइड्रोजोन। हेर्नुस् है हाइड्रोजोन। ओके बुझ्नु भयो है। अब त्यसपछि हामी यसलाई अर्को लेख्छौं हामीले CH3 C डबल बोन्ड H प्लस NH2 राख्छौं र यसमा हामीले के गर्छौं भने सिधै मैले राखेँ। यसमा तपाईहरुले आफै बुझ्नु सक्नुहुन्छ। यसमा NH2OH यसमा हाइड्रोजन माथि आउँछ। त्यसपछि यसमा यो हुन्छ R, यो निस्किन्छ, यो निस्किन्छ। त्यसपछि CH3 यसमा युज गर्यौं। CH3 यसमा हामीले CH3 युज गर्यौं अनि डबल बोन्ड नाइट्रोजन NH2 इथाइलिन ग्लाइकोल 200 डिग्री सेल्सियसमा हामीले राख्यौं। R को ठाउँमा के छ CH3 प्लस नाइट्रोजन यसमा यसरी फर्मेसन हुन्छ हाम्रो। त्यस्तै हामीले किटोनलाई युज गर्यो भने मैले यसमा के पनि एरो देखाएको छैन है, तपाईहरु ख्याल गर्नुस्। यही हो हाम्रो प्रोसिड्युर। त्यसपछि हामी यसलाई जति पनि जे पनि लेख्न सक्छौं। किटोनलाई मैले युज गर्छु। किटोनलाई हेर्नुस् त किटोनलाई राखिसकेपछि NH2 CH3OH नाइट्रोजन हाइड्रोजन NH2 यो फर्मेसन हुन्छ। त्यसपछि यो यता शिफ्ट हुन्छ, यो माथि जान्छ। त्यसपछि CH3 डबल बोन्ड नाइट्रोजन NH2। त्यसपछि हामीले के गर्छौं इथाइलिन ग्लाइकोल 200 डिग्री सेल्सियसमा के फर्मेसन हुन्छ CH3 CH2 CH3 प्लस N2 ग्यासको फर्मेसन हुन्छ। यसमा हेर्नुस् त यसरी करस्पोन्डिङ हाइड्रोकार्बन्सहरुको फर्मेसन भइरहेको हुन्छ। ठीक छ, यहाँसम्म बुझ्नुभयो तपाईहरुले। वुल्फ-किस्नर रिडक्सनमा हामीले के गर्छौं यसरी हाम्रो रियाक्सन प्रोसिड हुन्छ। यसको यदि मेकानिजम तपाईहरुलाई हेर्नु छ भने तपाईहरुले प्रिभियस भिडियोमा गएर एकचोटी चेक गर्नुस्, या त म तपाईहरुलाई आई बटनमा राखिदिन्छु, त्यो प्लेलिस्ट नै राखिदिन्छु। तपाईले त्यसमा देख्न सक्नुहुन्छ वुल्फ-किस्नर रिडक्सनको फुल डिटेल मेकानिजम एन्ड त्यसपछि हाम्रो के छ क्लेमेन्सन रिडक्सनको फुल डिटेल मेकानिजम्स। ओके ल, पहिला यति सार्नुस्, यति बुझ्ने कोसिस गर्नुस्। त्यसपछि म तपाईहरुलाई नम्बर 2 मा लग्छु। ओके ल, लेख्नुस् त पहिला। ल तपाईहरुले सारिसक्नु भयो होला है यसमा। अब त्यसपछि अब नेक्स्टमा जाम हामी रिडक्सन विथ HI सँग राख्यो भने हामीले कसरी अल्डिहाइड किटोनहरु रिड्युस हुन सक्छ भनेर हामी डिस्कसन गर्छौं। यसमा लेख्नुस् त पहिला रिडक्सन अफ, हेर्नुस् त रिडक्सन मसँगै लेख्नुस्, reduction of aldehyde and ketone, reduction of aldehyde and ketone in the presence of किसको प्रेजेन्समा in the presence of HI with red phosphorus to give the corresponding hydrocarbons यसमा के हुन्छ हेर्नुस् त एकचोटी। हेर्नुस् त RC डबल बोन्ड H प्लस हामीले के युज गर्यौं यसमा HI को युज गर्यौं। HI युज गर्दाखेरि हामीले के अर्को युज गर्यौं यसमा रेड फस्फोरस पनि युज गर्यौं। रेड फस्फोरस राखेर यसलाई हिट गर्यौं र हिट गरिसकेपछि हाम्रो के प्रोडक्टको फर्मेसन भयो
RCH3 को फर्मेसन भयो। त्यो सँगसँगै हाम्रो के आयो, अर्को हाम्रो आयो प्लस आयोडिन आयो प्लस त्यसपछि के आयो हाम्रो अर्को वाटरको फर्मेसन भयो यसमा। हेर्नुस् त एकचोटि बुझ्नु भएको छ कि छैन यसमा यो रियाक्सन्सहरु एकचोटि क्लियरली हेर्नुस् त। ठीक छ, यसमा हेर्नुस् त ब्यालेन्स गर्न कोसिस गर्नुस् त एकचोटि। यसलाई हामीले के राख्न सकिन्छ, 2 राख्न सकिन्छ। 2 2 आयोडिन ब्यालेन्स भयो। हाइड्रोजनको ब्यालेन्स छ, हाइड्रोजन हेर्नुस् त कतिवटा छ, दुईटा छ, तीनटा छ। अनि लास्टमा हाम्रो कति छ, वाटर छ। त्यसपछि हामीले यसमा दुईटा राख्छौं। यसलाई हामीले कतिवटा राख्छौं एकचोटि ख्याल गर्नुस् त। त्यसैले हामीले त्यसलाई ल यसरी हाम्रो के हुन्छ भने यो ब्यालेन्स हुन्छ। यो ब्यालेन्स भइसकेपछि हामीले त्यसपछि अर्कोमा जान्छौं। त्यसपछि हाम्रो छ CH3 C डबल बोन्ड H प्लस HI राख्दाखेरि रेड फस्फोरसमा राख्दाखेरि हाम्रो के फर्मेसन हुन्छ भने रेड फस्फोरस यो राख्यौं हामीले। त्यसपछि हाम्रो फर्मेसन के को भयो भने CH3 प्लस I2 प्लस H2O को फर्मेसन हुन्छ यसमा त्यसपछि। ठीक छ, त्यसपछि अब हामीले त्यस्तै किटोनलाई पनि लेख्न सक्छौं। RC डबल बोन्ड R प्लस 2HI मात्र लेख्नुस्, अहिले ब्यालेन्स नगर्नुस् यसलाई। त्यसपछि रेड फस्फोरस हामीले युज गर्यो, त्यसपछि यो राख्यौं हामीले। एन्ड हाम्रो फर्मेसन के भयो भने RCH2 R एन्ड प्लस आयोडिन त्यसपछि प्लस H2O। ठीक छ, यहाँसम्म ठीक छ, तपाईहरुले यहाँसम्म बुझ्नु भएको छ। ओके, त्यसपछि अर्को हेर्नुस् त यसमा हेर्नुस् त हामीले जस्तै CH3 C डबल बोन्ड CH3 प्लस HI रेड फस्फोरस हामीले युज गर्यो यसमा। रेड फस्फोरस र यसलाई हामीले हिट गर्यो। के फर्मेसन भयो CH3 CH2 CH3 प्लस त्यसपछि के फर्मेसन भयो I2 प्लस त्यसपछि वाटरको फर्मेसन भयो हाम्रो। ठीक छ, यहाँसम्म लेख्नुस् त पहिला एकचोटि राम्रोसँग लेख्नुस्। यसलाई रिडक्सन विथ HI सँग बुझ्नुस्, एकदमै सिम्पल छ। हाम्रो के हुन्छ भने करस्पोन्डिङ हाइड्रोकार्बन्सको मात्र फर्मेसन भइरहेछ यसमा। ठिकै छ, ओके। ल यति बुझ्नु भएको छ भने तपाईहरुले अब जे पनि गर्न सक्नुहुन्छ। HI राख्यो भने के बन्ने, अल्डिहाइड र किटोनसँग कुनै पनि ग्रुप राख्यो र HI राख्यो भने के फर्मेसन हुन्छ, हाइड्रोकार्बनकै फर्मेसन हुन्छ भनेर तपाईहरुले बुझ्नु चाहिँ पर्यो यो चाहिँ। ओके, ल पहिला लेख्नुस् त यसलाई। ओके, ल यति लेख्नुस् पहिला, त्यसपछि हामी गर्छौं। अब यसलाई ब्यालेन्स गर्नको लागि तपाईहरुले ब्यालेन्स गर्न सक्नुहुन्छ। पहिला हाइड्रोजनलाई ब्यालेन्स गर्नुस्, अक्सिजनलाई ब्यालेन्स गर्नुस्, त्यसपछि अरु सबै के हुन्छ भने अटोमेटिक ब्यालेन्स हुन्छ है। हेर्नुस् त यसमा हामीले 2 राख्यौं भने जस्तै यसमा हामीले ब्यालेन्स गर्नलाई यसमा 2 राख्यौं भने यसमा के राख्न पाउँछौं, हामीले 4 राख्न पाउँछौं। यसमा 4 राख्दिनुस् त। अब ब्यालेन्स भएको भएन, हेर्नुस् त 2 2 2। ल अरु त अब हाम्रो ब्यालेन्स हुन्छ 4 1 5 3 4 5। ठीक छ, ल हाइड्रोजन पनि ब्यालेन्स भयो, अक्सिजन पनि ब्यालेन्स भयो। यसरी हाम्रो के हो भने यो हाइड्रोकार्बनको फर्मेसन भयो। हाइड्रोकार्बन यसलाई जे पनि भन्न सकिन्छ। यसलाई हाम्रो प्रोपेन भयो, यो के भयो इथेन भयो हाम्रो। ल लेख्नुस् त पहिला। ओके, यहाँसम्म लेखिसक्नु भयो होला है तपाईहरुले, यहाँसम्म बुझ्नु भयो तपाईहरुले। अब नम्बर नेक्स्टमा जान्छौं हामी। नम्बर 3 मा छ हाम्रो हेलोजिनेसन। हेलोजिनेसनबाट पनि हामीले के गर्न सक्छौं भने रिड्युस गर्न सक्छौं। र फर्स्ट अफ अल यसमा डिफाइन गर्नुस् त हेलोजिनेसन aldehyde on ketone on reaction with, लेख्नुस् त aldehyde and ketone on reaction with केसँग रियाक्सन गर्छ, on reaction with halogen like chlorine, fluorine, bromine. Okay, chlorine, fluorine, bromine in the presence of acid to give alpha halo aldehyde
alpha halo aldehyde or alpha halo ketone ठीक छ यहाँसम्म क्लियर हुनुहुन्छ ओके यसपछि हेर्नुस् त अल्डिहाइड सपोज गरौँ कुनै हामीले अल्डिहाइड युज गरौँ CH डबल बोन्ड H यसमा मैले के राखे क्लोरिनलाई राखे र यसमा मैले के राखे भने एसिड राखे मैले एसिड राखे र यसमा के फर्मेसन भयो भने यो केसमा हाम्रो के जोडिन आउँछ भने R को केसमा त्यसमा मैले सिधै राख्छु CH3 राख्छु तपाईहरुलाई बुझ्न सजिलो होला यसरी है यसमा मैले के राख्छु भने CH2 C डबल बोन्ड H प्लस यसमा हाम्रो के क्लोरिन यसरी जोडिन आउँछ त्यसपछि निस्किने प्रोडक्ट के HCl ठीक छ यसैलाई हामीले के भन्छ अल्फा हेलो अल्फा क्लोरो एसिटाल्डिहाइड भन्छ हामीले अल्फा क्लोरो एसिटाल्डिहाइड भन्छ हामीले यसलाई अब त्यस्तै किटोनलाई हामीले लिग्यो भने CH3 C डबल बोन्ड H प्लस Cl2 यसमा हामीले एसिडलाई राखौं एसिडलाई राख्दाखेरि एसिडलाई राख्ने हामीले यसमा के फर्मेसन हुन्छ हेर्नुस् त Cl CH2 C डबल बोन्ड CH3 प्लस HCl यसमा के फर्मेसन भयो भने अल्फा क्लोरो एसिटोन को फर्मेसन भयो हेर्नुस् त हेलोजिनेसन युज गर्दाखेरि हाम्रो के फर्मेसन भयो भने अल्फा क्लोरो एसिटोन को फर्मेसन भयो इन द प्रेजेन्स अफ एसिड एसिटाल्डिहाइड गिव्स अल्फा क्लोरो एसिटाल्डिहाइड अल्फा क्लोरो एसिटोन यसरी हाम्रो के हुन्छ भने रिडक्सन रियाक्सन्सहरु प्रोसिड भइराको हुन्छ ओके ल यहाँसम्म तपाईहरुले केही बुझ्नु भएको छैन भने मलाई कमेन्टमा लेख्न चाहिँ नबिर्सनुस् सर मैले बुझ्या छैन भनेर कमेन्टमा लेख्नुस् ओके ल आजको लागि हामी यति नै गर्छौं यदि भिडियोलाई राम्रो लाग्छ भने भिडियोलाई सब्स्क्राइब गरिदिनुस् लाइक गरिदिनुस् ओके मन पर्दैन भने डिसलाइक पनि गरिदिनुस् है ताकि मलाई थाहा होस् कि म तपाईहरुलाई कसरी राम्रो कन्टेन्ट्सहरु प्रोवाइड गर्न सकौं भनेर एकचोटी त्यसरी मलाई फिडब्याक दिनु होला तपाईहरुले कमेन्ट बक्समा फिडब्याक दिन सक्नुहुन्छ तपाईहरुले मलाई सजेसन पनि दिन सक्नुहुन्छ तपाईहरुले ओके त्यसको लागि हिचकिचाउने काम चाहिँ नगर्नुस् ओके ल आजको लागि म यति नै गर्छु नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर आउँछु ओके आजको लागि यति थ्यांक यू भेरी मच एन्ड स्टे सेफ